संक्रमणको बेला या समस्याको बेला नेताहरूलाई गाली गर्ने, तर फेरि भोट हाल्ने बेलामा त्यही नेतालाई चाहिँ भोट हाल्ने भन्न थालेपछि त्यो त काम लाग्दैन। अब जो आफ्नै देशको हुन सकेन त्यो हाम्रो देशको हुन सक्छ भने हामीले कसरी विश्वास गर्ने त? स्वार्थ मिलेपछि दुश्मनी पनि बिर्सेर मित्रता गर्ने र स्वार्थ टुटेपछि मित्रता पनि बिर्सेर दुश्मनी गर्ने रहेछन्। सुरक्षाको भिख माग्दै, खानाको भिख माग्दै हिँड्नुपर्ने अवस्था हुन्छ। भनेपछि अब हिन्दूहरू चाहिँ शरणार्थी बन्ने पक्का छ। जोबाट यो देशलाई खतरा छ नि तिनीहरूलाई नै यहाँको चाहिँ नागरिक बनाउने र जोबाट यो देशको चाहिँ अस्मिता सुरक्षित हुन सक्छ तिनीहरूलाई नै यो देशभित्र शरणार्थी बनाउने, अनागरिक बनाउने चलखेल भइरहेको छ। अनि नेपाल जस्तो देशमा यस्ता गम्भीर विषय सही ढङ्गले सदुपयोग हुन सक्ने आधार नै छैन। म तपाईँलाई दुईटा उदाहरणहरू दिन्छु। You are watching latest Nepal. अभिषेकजी यहाँलाई स्वागत छ। जय गोरख। आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ राजनीतिक, सामाजिक र धार्मिक विश्लेषक अभिषेक जोशीलाई। आज हामी देशको समसामयिक विषयवस्तुमा उहाँसँग कुराकानी गर्छौं। यस्तो बेलामा पनि नागरिकता विधेयक ल्याउनुलाई कसरी हेर्नुहुन्छ तपाईँ? नेपाललाई नयाँ पाकिस्तान, नयाँ बङ्गलादेश नभए पनि नयाँ फिजी या नयाँ पश्चिम बङ्गाल बनाउने रणनीति अन्तर्गत यो विधेयक आएको हो। यो विधेयकको आन्तर्य चाहिँ जसरी पनि नेपालका हिन्दूहरूको जनसङ्ख्या कम गर्ने र आउँदो चुनावमा हिन्दू विरोधी शक्तिलाई चाहिँ स्थापित गराउने, त्यसपछि हिन्दूहरूको मनोबल घटाएर उनीहरूलाई चाहिँ नेपालभित्रै शरणार्थी बनाउने रणनीति हो। योभन्दा अगाडि तपाईँले ख्याल गर्नुभयो भने जनगणनामा पनि पश्चिमका खसहरूलाई चाहिँ तिमीहरू मस्टो लेख, हिन्दू नलेख भनेर त्यो खालको प्रचार प्रसार गरियो, तथापि त्यो सफल हुन सकेन। त्यसपछि जनजातिहरूलाई तिमी अरू सबै धर्म लेख तर हिन्दू धर्म नलेख भनेर त्यो खालको प्रशिक्षणहरू गराउने प्रयासहरू भयो। र जनगणनाको त्यो बेला जनगणनामा चाहिँ खसहरूलाई र आदिवासी जनजातिहरूलाई हिन्दू नलेख, त्यसै गरी चाहिँ कथित दलित, जसलाई संविधानले दलित भनेको छ, उनीहरूलाई तिमीहरू हिन्दू नलेख भनेर जुन सिकाउन खोजिएको थियो त्यसको मतलब पनि या त्यसको प्रयास पनि नेपालभित्र हिन्दूको सङ्ख्या कम देखाउने र हिन्दूहरूको मनोबल घटाउने नै रहेको थियो भने अहिले यो जुन विधेयक आएको छ यो विधेयकको मूल मर्म पनि जसरी पनि हुन्छ नेपालमा हिन्दूहरूको सङ्ख्या कम देखाउने या कम गराउने र त्यसले गर्दाखेरि एउटा हिन्दू अधिराज्यको जुन मुद्दा छ त्यो मुद्दा असफल हुन्छ, त्यो मुद्दा स्थापित हुन पाउँदैन। र अर्को चाहिँ के हो भन्दा त्यति गर्न पायो भने त हिन्दूहरूको मनोबल खस्किन्छ राज्यमाथि या भनौँ तपाईँको चाहिँ अन्य क्षेत्रहरूमाथि जुन हिसाबले अहिले हिन्दूहरू बहुल देखिएको छ, हिन्दूहरूको प्रभाव जुन देखिएको छ अघोषित रूपमा, त्यसलाई न्यूनीकरण गरेर तिमीहरू चाहिँ दोस्रो दर्जाको नागरिक हो, तिमीहरूले चाहिँ यो देशमा अब शासन गर्न पाउँदैनौ, यो देशमा शासन गर्ने अरू नै कोही छन् भन्ने स्थापित गराउन खोजिँदैछ। र यसलाई यदि रोकिएन भने पहाडी क्षेत्र जुन चाहिँ यो पहाडी क्षेत्रलाई फिजीकरण गर्न सकिएन भने पनि पश्चिम बङ्गालको अवस्थामा पुर्याउने र तराई बेल्ट जुन छ त्यो तराई बेल्टलाई चाहिँ पूर्ण रूपले पाकिस्तान या बङ्गलादेशको ढाँचामा लिएर जाने कोसिस त्यो भइरहेको छ। त्यो कारणले पहाडी भेगका मान्छेले पनि र तराई भेगका मान्छेले पनि यतिखेर के बुझ्नु पर्यो त भन्दाखेरि यो नागरिकता विधेयक ललिपप होला। एक दुईजना नागरिकता नपाएकाहरूको लागि सहज होला, तर एक दुईजनालाई नागरिकता दिने नाममा या हजारौं हजार अनागरिकहरू जसको नेपालसँग साइनो नै छैन तिनीहरूलाई नागरिकता दिइनेवाला छ। र त्यसले के गर्छ त भविष्यमा भन्दा जो यहाँको मूल रैथानेहरू हो नि उनीहरूमाथि आधिपत्य जमाउँछ, उनीहरूमाथि शासन जमाउँछ र आफ्नै देशभित्र मूल रैथाने मान्छेहरू चाहिँ शरणार्थी हुन बाध्य हुन्छ। फेरि सही ढङ्गले सदुपयोग गर्यो भने यसका फाइदा पनि त होला नि अभिषेक सर? नेपाल जस्तो देशमा यस्ता गम्भीर विषय सही ढङ्गले सदुपयोग हुन सक्ने आधार नै छैन। म तपाईँलाई दुईटा उदाहरणहरू दिन्छु। नेपालमा भुटानदेखि भागेका नेपालीहरूलाई शरणार्थीको रूपमा 30 वर्ष राखियो। 30 वर्षमा नेपाल सरकारले न उनीहरूलाई घाँस कपासको व्यवस्था गर्यो, न उनीहरूलाई नागरिकता दिने भन्ने सम्बन्धमा सोच्यो र उनीहरूलाई शरणार्थी नै बनाएर तेस्रो मुलुकतिर, अमेरिकातिर, युरोपतिर पठाइयो। तर यही देशमा आन्दोलन गरेको भरमा या भनौँ यहाँभित्र चाहिँ पहुँच भएको भरमा 5 वर्ष 10 वर्ष अगाडि छिरेका, चाहे त्यो पाकिस्तानी होला, चाहे त्यो बङ्गाली होला, या चाहे त्यो इन्डियन होला, चाहे त्यो तिब्बती शरणार्थी होला, उनीहरूले त भटाभट नागरिकता पाए नि त। यसले नै के देखाउँछ त भन्दाखेरि जोबाट यो देशलाई खतरा छ नि
तिनीहरूलाई नै यहाँको चाहिँ नागरिक बनाउने र जोबाट यो देशको चाहिँ अस्मिता सुरक्षित हुन सक्छ तिनीहरूलाई नै यो देशभित्र शरणार्थी बनाउने अनागरिक बनाउने चलखेल भइरहेको छ। र हाम्रो देशमा अहिले जुन हिसाबले वैदेशिक हस्तक्षेप बढेको छ, हामी इन्डियाले मात्रै हामीमाथि चाहिँ प्रभाव जमाइरहेको, हामीलाई हेपेको, हाम्रो जमिन मिचेको, हामीमाथि दादागिरी गरेको देख्छौँ। तर इन्डिया मात्र होइन, चाइनाले पनि यहाँ हस्तक्षेप गर्छ। अहिले त पछिल्लो समय अरबिक शक्तिहरूले पनि यहाँ हस्तक्षेप गर्न थालिसके, अमेरिकाले पनि हस्तक्षेप गर्न थालिसक्यो। र यो नागरिकता विधेयक पनि अरबिकहरू र अमेरिकनहरूको चासोको विषय हो। अहिले मान्छेले इन्डियाले नेपाललाई सिक्किमीकरण गर्न खोज्यो, फिजीकरण गर्न खोज्यो भनेर भन्छन् के। तर बुझ्नुपर्ने कुरा के हो भन्दा तिब्बती शरणार्थीले नेपाली नागरिकता पाइराख्दाखेरि चाइनालाई घाटा छ र यो चाहिँ पाकिस्तानदेखि, बङ्गलादेशदेखि या बर्मादेखि भागेर आएका जति पनि मुस्लिमहरू छन् नि, तिनीहरूले नागरिकता पाइराख्दाखेरि इन्डियाबाटै आएका मुस्लिमहरूले नागरिकता पाइराख्दाखेरि इन्डियालाई घाटा छ। भनिसकेपछि त यो दुईटा छिमेकी राष्ट्रले त आफ्नो सिमानाको या आफ्नो चाहिँ आफ्नो देशको राष्ट्रिय सुरक्षाको विषयलाई मध्यनजर गरेर पनि यी जसको मैले नामले तिनीहरूले नागरिकता नेपाल सरकारले दिनु हुँदैन भन्ने हिसाबले नै अगाडि बढ्छन्। यदि उनीहरूलाई विश्व कूटनीति या विश्व राजनीतिमा चासो छ भने त यसबाट सबैभन्दा बढी फाइदा भइरहेको कसलाई हो भन्दा त तिब्बती शरणार्थीलाई नागरिकता दिइराख्दाखेरि पनि अमेरिकालाई नै फाइदा छ, या बङ्गलादेशदेखि, पाकिस्तानदेखि, बर्मादेखि भागेर आएका मुस्लिम शरणार्थीहरूलाई नागरिकता दिइराख्दाखेरि पनि अमेरिकालाई नै फाइदा देखिन्छ, अरबिकहरूलाई नै फाइदा देखिन्छ। अब अर्को कुरा चाहिँ के छ, बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो रोहिङ्ग्याहरू बर्मादेखि नेपालसम्म कसरी आइपुगे त्यसको बारेमा नेपाल सरकारले अनुसन्धान गर्ने कि नगर्ने। नेपाल भारतको बोर्डरमा 50,000 रुपियाँ, 40,000 रुपियाँ उनीहरूबाट क्यास लिएर नेपालभित्र ल्याएर उनीहरूलाई चाहिँ बस्ने खाने व्यवस्था कसले गराउँदैछ र त्यसले हाम्रो राष्ट्रिय सुरक्षामाथि दखल गर्छ कि गर्दैन त। किनभने यिनीहरू भनेका त बर्माको राष्ट्रिय स्वार्थमाथि यिनीहरूले खेलवाड गरे, त्यहाँ चाहिँ असुरक्षा पैदा गरे, यिनीहरूको कारणले राष्ट्रिय शान्ति सुरक्षा खलबलियो भनेर न लखेटिएका मान्छे हुन्। जब जो आफ्नै देशको हुन सकेन त्यो हाम्रो देशको हुन सक्छ भनेर हामीले कसरी विश्वास गर्ने त? भोलि तिनीहरूले यहाँ पनि त्यस्तै वितण्डा मचाउन थाल्यो भने कसले जिम्मा लिने? र यदि मानव रोहिङ्ग्याहरू चाहिँ रोहिङ्ग्याहरूको चाहिँ चासो चिन्ता त्यत्तिकै छ भने त जसलाई रोहिङ्ग्याहरूको चासो चिन्ता छ उसले आफ्नो देशमा लगेर राखे भयो नि त। भनेपछि नागरिकता विधेयक नेपालको लागि घातक छ भन्न खोज्नु भएको? एकदमै यो पुरो नेपालको सम्पूर्ण भूगोलको लागि घातक छ। यसलाई के छ भन्दा यो मधेसी फेस देखाइएको छ अगाडिपट्टि। तिमीहरूले नागरिकता पाएनौ, तिमीहरूका बुहारीले नागरिकता पाएन, तिमीहरूका छोरीचेलीले नागरिकता पाएनन्, त्यही भएर तिनीहरूलाई नेपाली नागरिक बनाउनुको लागि यो विधेयक ल्याइया भनेर मधेसी अनुहार देखाइया छ। र त्यो अनुहार देखाइराख्दाखेरि उनीहरू पनि के सोचिरहेछन् भने हो त यो हाम्रो हितको लागि हो भन्ने सोचिरहेछन् कि यो एउटा ललिपप मात्रै हो। मधेसीको अनुहार देखाएर त्यहाँका पनि 2-4 जनालाई नागरिकता दिएको चाहिँ नाटक गरेर खासमा यहाँ जो विदेशदेखि आएकाहरू छन् नि, मैले भने न कि पाकिस्तानदेखि आएर थुप्रो बसिरहेका छ यहाँ मान्छेहरू, बङ्गलादेशदेखि आएर बसिरहेका छन्, रोहिङ्ग्या मुस्लिमहरू बसिरहेका छन्, तिनीहरूलाई यहाँ व्यवस्थित गर्ने हो क्या। तिनीहरूको घाँसबास कपासको र जमिनको चाहिँ व्यवस्था गर्ने, त्यसको लागि नागरिकता दिनुपर्छ। र त्यसै गरी तिब्बती शरणार्थीहरू छन् यहाँ, तिनीहरूलाई नागरिकता दिलाउनुको लागि यो गेम भइरहेको छ। त्यसपछि नेपालमा धर्मान्तरण गराउनुको लागि कोरियादेखि, जापानदेखि, अमेरिकादेखि कहाँदेखि आएर बसिरहेका छन्। त नेपाली नागरिकले धर्मान्तरण गराउँदाखेरि नेपाल सरकारले एक्सन लिन सक्ने अवस्था छैन, तर विदेशीले आएर यहाँ धर्मान्तरण गराउँदाखेरि त उसलाई त यहाँबाट त लखेटेका त थुप्रो केसहरू भइसक्यो नि। त्यो कारणले तिनीहरूलाई पनि नेपाल सरकारले लखेट्न नपाओस् र तिनीहरू यहीँ बसेर नेपाली नागरिकता बोकेर नेपाली धर्म संस्कृतिमाथि प्रहार गर्न सकुन् भन्ने एउटा ठुलो चाहिँ यिनीहरूको योजना रहेको छ। त्यो योजना अन्तर्गत यो विधेयक ल्याइया हो। तर मुखौटो कसलाई बनाइयो त भन्दा मुखौटो चाहिँ त्यो तराई क्षेत्रमा बस्ने मानिसहरूलाई बनाइयो र उनीहरू पनि यो कुरो बुझिरहेका छैनन्। उनीहरू त खुसी भइरहेछन्। यो खुसी भनेको आफ्नो मृत्युको उत्सव मनाए जस्तो। यसले भोलि त्यही भएका जो चाहिँ खास गरेर त्यहाँ मधेसका जो हिन्दूहरू छन् नि, भोलि तिनीहरूलाई नै यसले पीडा दिनेवाला छ क्या। भोलि तिनीहरूलाई नै यो देशभित्र शरणार्थी बनाउनेवाला छ। नेपाल सरकारले गर्नुपर्ने के छ त भन्दा यो देशभित्र, यो देशको सिमानाभित्र भएका तमाम नागरिकहरू कोसँग नागरिकता छैन त त्यो छानबिन गरेर पहिला उनीहरूलाई नागरिकता दिन पर्ने थियो।
त्यस पछाडि विदेशीसँग विवाह गरेको हो कि या भनौँ नेपाली आमाले सन्तान जन्माएको हो कि या चाहिँ विभिन्न कारणले चाहिँ नेपालमा आएर बसिरहेको थियो, यहाँ योगदान दिइरहेको थियो, यहाँ व्यापार व्यवसाय गरिरहेको थियो, उसले नागरिकता पाएको छैन, त्यस पछाडि सोच्ने कुरा हो। तर यहाँ त कसले नागरिकता पायो, त्यो नागरिकता पाउन योग्य छ कि छैन, त्यो अर्को देशदेखि लखेटिएको मान्छे पो हो कि, त्यसलाई चाहिँ विभिन्न खालको अपराधको चाहिँ अभियोग पो लागेको छ कि भन्ने कुरा नै चाहिँ छानबिन गर्ने निकाय त हामीसँग छैन। अनि राजनीतिक स्वार्थको लागि आफ्नो कुर्सी जोगाउनको लागि यहाँ भटाभट नागरिकता वितरण गरिएको छ। त यसले त हाम्रो देशलाई त भोलि ठुलो चाहिँ सुरक्षा सङ्कट पैदा गर्छ। अहिले पछिल्लो समय विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको जस्तो खालको ट्रोल बनिरहेछ, मान्छेहरूले चाहिँ जसरी प्रस्तुत गरिरहेछन्, के लाग्छ तपाईँलाई यो किन भइरहेछ? यो त अब यो राजनीतिक चाहिँ एउटा यो अभ्यास नै यस्तो खालको हुन्छ कि आफूभन्दा विपरीत या आफ्नो प्रतिस्पर्धी दलको मान्छेलाई जसरी पनि बदनाम गराउने भन्ने हो। त राजनीति भनेको शक्ति सङ्घर्ष हो, कसले कतिखेर कसलाई पछार्न सक्छ उसकै हातमाथि पर्ने हो। विगतमा पनि यस्ता खालको अभ्यासहरू भयो, अहिले पनि यो खालको अभ्यास भयो। जस्तो सर्वोच्च अदालतले माओवादीलाई र एमालेलाई आफ्नो पूर्ववर्ती स्थानमा फर्क भन्दाखेरि नेकपा स्वतः टुट्यो कानुनी रूपमा। त्यस पछाडि बाध्यताको कारणले गर्दा माधव नेपाल र केपी ओली एउटै एमाले भएर बसिरहेको थियो। तर अहिले अवस्था केपी ओलीलाई पछार्ने मौका पाउने बित्तिकै त माधव नेपालले त्यो मौका छोड्नु भएन, उहाँले त केपी ओलीकै विरुद्धमा हस्ताक्षर गराउनु भयो। अब त्यसको रिस अहिले चाहिँ केपी ओलीले माधव नेपाललाई कारवाही गरेर पार्टीबाट निष्कासन गर्ने भनेर त्यसको बदला लिन खोजिरहेको छ। त्यही मौकामा माधव नेपालले पनि यसले मलाई कारवाही गरेर फाल्नुभन्दा अगाडि नै म नयाँ पार्टी खोलेर चाहिँ स्वतः पार्टी फुटेको घोषणा गराउँछु भने त्यो खालले गइरहेको छ। भनेपछि यहाँनिर के हुन्छ त भन्दा केपी ओली पक्षधरले माधव नेपाललाई गाली गर्ने, माधव नेपाल पक्षले केपी ओलीलाई गाली गर्ने, यो त शक्ति सङ्घर्ष न हो। यसमा त यी कुराहरू चल्छन्। तर पब्लिकले एउटा कुरा बुझ्नु पर्यो क्या, पब्लिकले के बुझ्नु पर्यो भन्दा शेरबहादुर देउवासँग जो चाहिँ एमसिसीको पक्षधर हो, भीम रावल जस्ता मान्छे जो चाहिँ एमसिसीका विपक्षी थिए, कसरी चाहिँ गठबन्धन गराउन सक्छन्? माधव नेपाल जो चाहिँ अब उनले के गरे कस्तो गरे भन्दा पनि भित्रभित्र उनी एमसिसीको समर्थक हुन्, त्यसमा शङ्का रहेन। जसपा ऊ त चाहिँ एमसिसीको समर्थकै हो होइन। प्रचण्डले बाहिर एमसिसीको विषयमा विचार गर्छौँ भने पनि अन्ततः काङ्ग्रेससँग घाँटी जोड्न गएपछि त स्वतः यो पनि एमसिसीको पक्षधर रहेछ भन्ने कुरो त देखियो। भनिसकेपछि त्यो कारणले गर्दा पब्लिकले एउटा कुरो के बुझ्नु पर्यो भने यो जो राजनीतिक दलहरू र यिनका नेताहरू छन् नि, यिनीहरू भनेका स्वार्थ मिलेपछि दुश्मनी पनि बिर्सेर मित्रता गर्ने र स्वार्थ टुटेपछि मित्रता पनि बिर्सेर दुश्मनी गर्ने रहेछन्। हिजो प्रचण्ड र केपी ओली एक ठाउँमा आउँदाखेरि त ओहो भनेर त ताली पिट्ने जमात त यही हो नि त। आज केपी ओली र प्रचण्डको ब्रेकअप हुने बित्तिकै प्रचण्ड समर्थकले केपी ओलीलाई गाली गर्ने, केपी ओली समर्थकले प्रचण्डलाई गाली गर्ने गरेको छ। र हिजो शेरबहादुर देउवालाई प्रचण्डले गाली गर्दाखेरि शेरबहादुरका मान्छेले के भने यो चाहिँ प्रचण्ड भनेको एक नम्बर स्वार्थी मान्छे हो भनेर गाली गरे। प्रचण्डका मान्छेले शेरबहादुर देउवालाई गाली गरे। आज शेरबहादुर देउवा र प्रचण्ड एक ठाउँमा आउने बित्तिकै फेरि शेरबहादुरका समर्थक पनि प्रचण्डका फ्यान बन्ने, प्रचण्डका समर्थक पनि शेरबहादुरको फ्यान बन्ने। जुन यो नेताहरूको तमासामा तिनीहरूको चाहिँ नेताहरूले जसरी मादल बचाए त्यसरी नै जनता नाच्ने, कार्यकर्ताहरू नाच्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्ति सबैभन्दा ठुलो हाम्रो लागि घातक बनेर आएको छ। कोरोनाको महामारीको बेलामा यी राजनीतिक दलहरू, यिनका कार्यकर्ताहरू, यिनका समर्थकहरू, यिनका सांसदहरूले जनतालाई राहत दिनको लागि एउटा सिन्का पनि बाँचेनन्। जनतालाई कस्तो पिरमर्का परेको छ भन्ने कुरा यिनले कहिले जनताको घर दैलोमा गएर बुझ्ने कोसिस पनि गरेनन्। सिन्को पनि बाँचेनन्, घरभित्र लुकेर बसे। र अहिले संसद विघटनको केसमा यिनीहरू सबै सडकमा निस्किन तयार भइसक्यो। अहिले यिनलाई कोरोनाको डर पनि रहेन, किनभने अब सांसद पद त गुम्यो। सांसद पद गुमेपछि भत्ता रोकिने भयो। भत्ता रोकिएपछि त अब पैसो आउने बाटो रोकिएपछि त छटपटी हुन्छ, निन्द्रा लाग्दैन। त्यो कारणले आफ्नो पैसा आउने बाटो रोकिने बित्तिकै यिनीहरू कोरोना पनि बिर्से होइन, सङ्क्रमण पनि बिर्से, सबै बिर्से। अब यिनीहरू सडकमा आउन तयार भए र यिनको पछि खुरु नेपाली जनता हिँडिदिनु पर्ने किन? यस्तो चाहिँ तपाईँलाई पनि लाग्दो हो होइन? यस्तो बेलामा पनि कुर्सीको तानातान गर्ने नेताहरूलाई अब जनताले कसरी पत्याएर यो भोटको पछाडि लाग्ने हो? त्यही मैले भन्न खोजेँ। त्यो कारणले नेताहरूको प्रवृत्ति जनताले चिन्न पर्यो। हिजो
प्रचण्ड माधव नेपाल र केपी ओली एउटै मञ्चमा बस्दा यही जनताले ताली पिट्यो। हाम्रो नेता जस्तो महान कोही पनि छैन, अब यिनीहरू देश बनाउन हिँड्यो भन्यो। तर त्यो ताली पिटेको त 3 वर्ष टिकेन। 3 वर्षमै त्यो औकात त छताछुल्लो भयो त। 3टा नेता 3टा ध्रुवमा बाँडिए। त्यसपछि केपी ओलीका समर्थक प्रचण्डलाई गाली गर्न थाले, यसले हाम्रो पार्टी चाहिँ बिगार्न आएको रहेछ भनेर। प्रचण्डका मान्छे चाहिँ केपी ओलीलाई गाली गर्न थाले, यो त निरङ्कुश भयो भनेर। त त्यहाँनिर त पब्लिक त तमासे बन्यो नि त। जो हिजो प्रचण्डलाई र चाहिँ केपी ओलीलाई यही दुईजनाले देश बनाउने भनेर भनिरहेका थिए नि, तिनीहरू त आज तमासे बने नि त। तिनीहरू त बेवकुफ बनाइए। अब स्थानीय निकायको चुनावमा शेरबहादुर देउवा र प्रचण्डको बिचमा गठबन्धन भयो। त्यतिखेर जनताले ओहो त्यो भने काङ्ग्रेस र चाहिँ माओवादीका कार्यकर्ताले के भन्यो भने यो दुईजना जस्तो कोही छैन भनेर ताली पिटे। तर त्यो गठबन्धन पनि टुक्रियो। त्यो गठबन्धन टुक्रिने बित्तिकै शेरबहादुर देउवाका मान्छेले प्रचण्डले धोका दियो भनेर गाली गरेर आउन् र प्रचण्डका समर्थकले पनि शेरबहादुर देउवालाई तथानाम गाली गरे। आज फेरि प्रचण्ड र चाहिँ शेरबहादुर देउवा एक ठाउँमा आउने बित्तिकै त्यही मान्छे फेरि ताली पिट्दैछ भनेपछि यहाँ नेताले बेवकुफ बनाउने र पब्लिक पनि बेवकुफ बनिदिने। नेताले जसरी मादल बजायो पब्लिक पनि त्यसरी नाचिदिने प्रवृत्ति भएको हुनाले यो प्रवृत्तिबाट चाहिँ पब्लिकले बाहिर निस्किन पर्यो। पब्लिकले बाहिर निस्केर यिनीहरूलाई जबसम्म बहिष्कार गर्दैन नि, यिनीहरूबाट केही हुनेवाला त छैन। यिनीहरूले त देश विकास गर्लान् भन्ने अब पनि नसोचे हुन्छ। यो 3 वर्षमा यिनीहरूको हरकत देखियो क्या। कोरोनाकै यो दोस्रो वर्ष हो। त यो 2 वर्षमा यिनीहरूले जनताको लागि के गरे त? कुन चाहिँ नेताले जनताको दैलोमा राहत बोकेर गयो त? त्यो पनि छैन। लकडाउनको पनि त अलिकति सिस्टमेटिक गरेको भए त अलिकति सहज हुन्थ्यो होला। जस्तै बिहान बेलुका मात्रै कोरोना नआउने अनि दिउँसो आउने भन्ने त हुँदैन होला, हैन? धेरै कुरा सही ढङ्गले व्यवस्थापन गर्न सकिन्थ्यो। यहाँ के भयो त भन्दाखेरि विपक्षी कानमा तेल हालेर सुत्यो। मानव जनताप्रति उसको कुनै उत्तरदायित्व नै छैन। सरकार पक्ष बहुमतको दम्बमा रमाइरहेको थियो। मानव उसलाई त कसैले हल्लाउनै सक्दैन, जे गरे पनि हुन्छ। र जो पब्लिक भनाउँदो छ त्यो पनि कस्तो भयो भन्दा पार्टीको कार्यकर्ता भएर अन्धभक्त भएर बसिदिँदाखेरि मेरो नेताले देशै बेचे पनि मेरो नेता जिन्दाबाद भन्ने त्यो खालको व्यवहार देखियो। यही कोरोना संक्रमण यही अहिलेकै समयको कुराकानी गरौँ। कुनै राजनीतिक दल या तिनका कार्यकर्ता नेताले राहत बाँडेको त देखिएन। तर संसद विघटन हुने बित्तिकै त्यही नेता त्यही कार्यकर्ता केपी शर्मा ओलीको पुतला जलाउनुको लागि सडकमा निस्केर आयो भनेपछि यिनीहरूको प्राथमिकता के रहेछ त? यिनीहरूको प्राथमिकता त जनता होइन नि। यिनीहरूको प्राथमिकता त राष्ट्रिय स्वार्थ होइन नि। यिनीहरूको प्राथमिकता नेता र पार्टीको स्वार्थ मात्रै हो। यो कुरा त पब्लिकले बुझ्नु पर्यो कि आम मानिसहरू तिनीहरूले बुझ्नु पर्यो नि त। उनीहरू चाहिँ यो कुरा नबुझिदिने, अहिले चाहिँ संक्रमणको बेला या समस्याको बेला नेताहरूलाई गाली गर्ने, तर फेरि भोट हाल्ने बेलामा त्यही नेतालाई चाहिँ भोट हाल्ने भन्न थालेपछि त्यो त काम लाग्दैन। हेर्नुहोस्, अब निष्कर्ष चाहिँ के हुन सक्छ यी सम्पूर्ण कुराको? यी सबै कुराको निष्कर्ष के हुन सक्छ भन्दाखेरि अब 2-3टा चाहिँ सम्भावनाहरू देखिएका छन्। एउटा चाहिँ यो जुन अहिले चाहिँ माधव नेपाल, बाबुराम भट्टराई, प्रचण्ड र देउवाहरूको जुन क्याम्प बन्दैछ नि, यो क्याम्प भनेको धर्मविरोधीहरूको क्याम्प बन्छ। र त्यस पछाडि केपी शर्मा ओलीको नेतृत्वमा महन्त ठाकुर र रापरपा लगायतको एउटा चाहिँ हिन्दू सेन्टिमेन्टलाई चाहिँ भोट ब्याङ्कमा कन्भर्ट गर्ने त्यो खालको एउटा चाहिँ बन्छ। र यहाँनिर अब महन्त ठाकुर र राजेन्द्र महतो किन जसपामा अड्किरहेका त्यो पनि बुझ्न सकिएको छैन, किनभने यिनलाई जसरी पनि टुट्नु नै छ। महन्त ठाकुर र राजेन्द्र महतोले जति सक्दो चाँडो जसपा छोड्छन् त्यति उनीहरूलाई राजनीतिक लाभ छ। जसपा भनेको हिन्दू विरोधी पार्टी हो। महन्त ठाकुर र राजेन्द्र महतोलाई 2 नम्बर प्रदेशमा यही जसपाको हिन्दू विरोधी छवि नै भोलि काम लाग्ने भएको छ। त्यो कारणले जति सक्दो चाँडो टुट्नु उनीहरूको लागि फाइदा छ भने अब अहिले फ्र्याक्सन आउँदाखेरि देखिने एउटा चाहिँ के भन्दाखेरि एउटा खेमा जो अमेरिकनहरूको ब्याकफोर्समा बन्छ, एमसिसीको लागि बन्छ। अर्को खेमा जो चाहिँ इन्डियनहरूको ब्याकफोर्समा बन्छ र जसले चाहिँ हिन्दुत्वको नारालाई आउँदो चुनावको चाहिँ एउटा रणनीति बनाउनेवाला छ। एउटा फ्याक्टर त्यो देखिँदैछ। तेस्रो चाहिँ तपाईँको यो जुन नागरिकता विधेयक छ, यो नागरिकता विधेयकलाई यदि रोकिएन भने आउँदो समयको सरकार चाहिँ यस्तो खालको सरकार बनाइन्छ जो चाहिँ पश्चिम बङ्गालको चाहिँ ममता बेनर्जीको सरकार छ त्यस्तो। माथिपट्टि जोसुकै बसोस्, तलपट्टि चाहिँ गैर हिन्दूहरूलाई राजनीतिक या प्रशासनिक संरक्षण दिने र हिन्दूहरूमाथि अत्याचार हुँदाखेरि आँखा चिम्लेर बस्ने। अहिले त्यसको छिटफुटकै उदाहरणहरू त देखिसकेका छ। भोलि यो व्यापक मात्रामा जान्छ। र यहाँ जो आफूलाई हिन्दू भनाउँदाहरू छन् र पार्टीका पिछलग्गु भएर बसेकाहरू छन् नि, उनीहरू आफ्नै जीवनकालमा यही देशभित्र शरणार्थी बनेर
सुरक्षाको भिख माग्दै खानाको भिख माग्दै हिँड्नुपर्ने अवस्था हुन्छ। भनेपछि अब हिन्दूहरू चाहिँ शरणार्थी बन्ने पक्का छ। यदि यो नागरिकता विधेयक लागू भयो भने यसको इन्टेन्सन त्यही हो, हिन्दूहरूलाई शरणार्थी बनाउने, जसरी पनि हतोत्साही गर्ने र चाहिँ के भन्छन् यो राजनीतिक प्रशासनिक जुन शक्ति छ अहिले त्यसलाई कमजोर बनाएर सिद्ध्याउने खेल त्यही हो क्या। त्यो कारणले मैले भनेको आफ्नै देशमा यदि शरणार्थी बन्ने मनसाय हो भने नागरिकता विधेयकको पक्षमा खुसी भएर लाग्नु पर्यो, होइन भने तराईका हिन्दूहरूले पनि के बुझ्नु पर्यो भने यो त मलाई प्रयोग गर्नको लागि देखाएको मुखौटो मात्रै हो। किनभने भोलि नागरिकता विधेयक लागू हुँदाखेरि त त्यो त तिनीहरूले मात्र पाउने होइन, यहाँ त धेरै छन् पाउनेहरू, टाउको पो उनीहरूको बेचिरा हो त, पछाडिपट्टि त धेरै थरी मान्छे उभिएका छन् नि, त्यसले त भोलि उनीहरूलाई पनि घाटा लाग्छ नि त, त्यसले त भोलि उनीहरूको पनि राजनीतिक आर्थिक प्रशासनिक अधिकार त खोसिन्छ। त्यो कारणले हरेक नागरिकले, सचेत नागरिकले जो आफूलाई यो देशको चाहिँ म चाहिँ नेपाली हुँ भनेर गर्व गर्छ, उसले आफ्नो राजनीतिक, आफ्नो सामाजिक, आफ्नो सांस्कृतिक, आफ्नो धार्मिक, आफ्नो आर्थिक अधिकार सुरक्षित गर्नको लागि, आफ्नो प्रशासनिक अधिकार सुरक्षित गर्नको लागि पनि यो विधेयकको चाहिँ खुलेरै विरोध गर्नुपर्छ। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि विचारको लागि। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख।